न्यायप्रेमी जसले दुईटा खुट्टामा चल्न सिकाउनु भयो, राष्ट्रियताप्रति लड्न सिकाउनु भयो, उन सच्चा राष्ट्रभक्त जो जीवित हुनुहुन्छ। राष्ट्रिय सलामी अर्पण गर्न चाहन्छु, साथै ज्ञापन गर्न चाहन्छु। जो शहीद हुनुभएको छ, राष्ट्रिय श्रद्धाञ्जली सलामी ज्ञापन गर्न चाहन्छु। न्यायप्रेमी नेपालको इतिहासलाई हेर्ने हो भने नेपाल राष्ट्र अंकित, विश्वमा अंकितको अर्थ गणना भएको दिन को सम्झना, साथै जनयुद्ध थियो, जन अधिकार भनिएको थियो। कयौं साथीहरूले बुझ्नु भएको रहन्छ, भन्नु पर्यो। ठुल्ठुला विरासत अध्यक्षहरू बन्नुभयो, धेरै पढालेखा हुनुहुन्छ, गर्नुहुन्छ भन्ने सोचमा थियौं, तर विरासत अध्यक्ष हुनुहुन्न रहेछ। त्यसै कारणले मैले 2058 साल मङ्सिर 15 गतेदेखि भारतीय राष्ट्रिय सैनिक परित्याग गरेर नेपालमा राष्ट्रिय निकास दिन सक्छु या विकास गर्न सक्छु भन्ने धारणा अनुरूप मैले यो साम्राज्य लिएको थिएँ। न्यायप्रेमी नेपाल राष्ट्र जन्मन त जन्मेको थियो, तर क्रियाशील गराउने क्रमबद्ध 2036 सालमा जन्म संग्रह पनि भयो। तर त्यो जन्म संग्रहद्वारा मात्रै हुने रहन्छ भन्ने मैले भारत राष्ट्रमा रहँदा यस्तै अहिलेका त्यो उफ्राउला साथीहरूको अहिले पनि अभिव्यक्ति हेर्छु, म हेर्दै आएको छु। नेपाल राष्ट्र कहिल्यै पनि गुलाम भएन कसैको भनेर म सर्भिसेसमा भारतीय सैनिकको सर्भिसेस स्पोर्टम्यान म्याराथन टिममा रहँदाखेरि हाम्रै नेपालका साथीहरू, गोर्खा सैनिकका साथीहरूले यस्तै क्वेसन उठाउनु भयो। साथै आपसमा डिस्कसन भयो। डिस्कसन हुँदा मैले सुनि नै रहेँ। त्यति बेला मैले भनेको थिएँ कि नेपाल राष्ट्रमा अध्ययन गरेर हेर्दाखेरि त नेपालको मुलुकी ऐन, राष्ट्रिय संविधानको माथि डट लाइन भरिएको छ। राष्ट्रिय झण्डा किन एलिभेसन भएन भनेर मैले अध्ययन गर्दै गएँ। अध्ययन गर्दै जाँदा हमेसा डट लाइनै छ। मानव अधिकारको ठेलीमा राष्ट्रिय झण्डा एलिभेसन छ, मानव अधिकार भन्नुहुन्छ। गर्दाखेरि मैले अध्ययन गर्दै जाँदाखेरि नेपाल राष्ट्र क्रियाशील गराउनका निमित्त कानुन संविधान सभाको निर्वाचन प्रणालीको खाँचो रहेछ भन्ने मैले बुझेको थिएँ। त्यसको निष्कर्षमा त्यही निक्ल्यो। विश्वको हर मुलुकहरू साथै भारत राष्ट्रको अध्ययन गर्दा त्यसका साथसाथमा त्यतिखेर मैले बनाएको विधान, न्यायको अधिकारदेखि नरनारी सम्मान अधिकार तक विधान मुताबिक चिल्ड्रेन्स लाइफ इन्स्योरेन्सदेखि लिएर वृद्ध भत्ता तकको एडमिनिस्ट्रेसन थियो सेकेन्ड उसमा। सो पुना कन्फरेन्समा मलाई साबरले लग्नुभयो। त्यति बेला अधिकारीकै बेटा करवादिङकै बेटा भन्नुभयो। यहाँ मनमोहन अधिकारी पिएम, पर्वत जिल्लादेखि मेरै बाबा कान्छा बुबा आयोगको अध्यक्ष जीवंश हुनुहुन्थ्यो। त्यति बेला आयोगको अध्यक्ष निर्वाचित राखेर नै वृद्ध भत्ताको एडमिनिस्ट्रेसन भएको थियो, गराइदिनु भएको रहेछ। म पछि आएर छुट्टी आएर हेर्दा म पनि दङ्गै परेँ। जो कन्फरेन्स डिक्लेरेसन भएको थियो
जो त्यति बेला नै हो ओल्ड कम्प्युटरमा आई लभ यु भाइरस, सबैले आई लभ यु र अल लभ यु भनेर त्यसमा ऊ आउँदै थियो कम्प्युटरमा। मैले त्यो 628 पेज टाइप गरेर उसमा एडमिनिस्ट्रेसन बनाएको थिएँ। आज जस्तो यस्तो इन्टरनेटको सुविधा थिएन, खुला इन्टरनेट हर गाउँ सहरमा सिर्फ कम्प्युटर मात्र उपलब्ध थिए। आखिरीमा ओल्डमा नै आई लभ यु भाइरस कम्प्युटरमा त भाइरस भनेर रहिदियो। मलाई पनि डर लाग्यो। टेक्नोलोजीकै सर हुनुहुन्थ्यो, उहाँले नै होइन मैले भनेको थिएँ कम्प्युटर इज इलेक्ट्रोनिक मिडिया भन्छ सर। होइन कम्प्युटर इज इलेक्ट्रोनिक मिडियाको अर्थ त यो त सञ्चारदाता हुनुपर्ने हो भनेको थिएँ मैले। होइन यो पुस्तकमा त्यही लेखेको छ, यसले त कोही मिडियाको काम गरे छैन अहिले तक भनेर मैले क्वेसन उठाएको थिएँ। सरले होइन त्यसै लेखेको छैन पुस्तकमा भन्नुभयो। आज हर मोबाइल फोन कम्प्युटर इत्यादि चिज हामीहरूको समक्ष प्रत्यक्षदर्शी हुन आए। त्यति बेला थाहा थिएन कि यो कम्प्युटर भन्ने मिडिया भन्छ भनेर। ल हेर्नुहोस् त अरू कम्प्युटर अन गर्नुहोस् भन्नुभयो, मैले अन गरेँ। अन गर्दा बित्तिकै सरले टाकटाक गरिदिनु भयो, स्याक्ट गएछ अल अफ कम्प्युटरमा वर्ल्डमा। जो आज मोबाइलदेखि हामी यस्तो टिकटक फेसबुक गएको छ त्यस्तै किसिमदेखि विश्वभर नै लन्च भएर छ। कम्प्युटरमा कोही आई लभ यु कोही अल लभ यु आयो। आखिरमा त कम्प्युटर नै जाम भाइरस। जुन कम्प्युटर खोल्यो आई लभ यु आउँछ, जुन कम्प्युटर खोल्यो आई लभ यु आउँछ। डराएर म फेरि टाइपराइटरमा गएँ, टाइपिङमा। त्यो कम्प्युटर इन्स्टिट्युटै बन्द गरियो कयौँ दिन। त्यस्तो अवस्थामा साहबहरूले सहयोग गर्नुभएको थियो कि बेटा अधिकारी के बेटा करा देंगे भनेर गला मिलाउनु भयो। राष्ट्र र समाजको हर बुढाबुढीको सुरक्षा लिनुभएको रहेछ। जो आज हामी वृद्ध अवस्थामा काम गर्न नसक्ने अवस्थामा वृद्ध भत्ता, दसैँ आयो तिहार आयो जस्तो कुनै किसिमको वो आयो भने वृद्ध भत्ता आउँछ। हर बुढाबुढी ढुक्क छौँ यसमा। उहाँ साहबहरूले जसले गर्नुभएको थियो कन्डिसन डिक्लेरेसन साहबहरूको म आभार प्रकट गर्छु। साथै उनै बुढाबुढीहरूको आशीर्वाद सदा फलोस् फुलोस्। जो आज विश्वभरि वृद्ध भत्ताको एडमिनिस्ट्रेसन भएको छ। त्यति बेला मैले अध्ययन गरे मुताबिक जन अधिकार भनेर कानुन संविधान क्रियाशील साथै को एडमिनिस्ट्रेसन निर्वाचन प्रक्रियागत हुनुपर्छ भनेर डिमान्ड अफ गरेको थिएँ। साथसाथमा यहाँदेखि प्रचण्ड सर र बाबुरामलाई गदौलिया चोकमा बनारसमा लगिएर चाहिँ 4 आलीमा जो एउटा विश्वनाथ जाने चोक गल्ली छ, एउटा स्टेसन आउने, एउटा यता नेपाल आउने बस पार्क को त्यहाँ 4 आली छ। यता एउटा ब्रिजतिर काँसी ब्रिजतिर जाने 4वटा रोडको डिभाइडिङ को माथि रोड डिभाइडर माथि 2टा माइक लगाउनु भएको रहेछ। ओल्लो टुप्पा र पल्लो टुप्पा गर्दै हुनुहुन्छ रहेछ। मैले पनि हेरेँ कस्तो किसिमबाट उ गर्नुहुन्छ। कोही खास मान्छेले गर्नु भएको छ, बुद्धिजीवी हुनुहुन्छ भन्ने सोचे। तर यति ठुलो खुनपात होला भन्ने मैले पनि सोचेको थिएन। किन जनयुद्ध भनेर त राखियो जन आफ्नो अधिकार प्राप्तिको लागि, जो हो कानुन संविधान सभा निर्वाचन प्रणाली क्रियाशील हर नागरिक क्रियाशील गराउनका निमित्त, नेपाल राष्ट्र क्रियाशील गराउनका निमित्त भनिएको थियो। यति बेलै नेपाल राष्ट्रमा यति ठुलो घटना भयो।
म पनि सैनिकमा आफ्नो ड्युटी गर्दै गएँ। मैले पनि त्यति उ त गरेँ प्रयत्न त, पर नेपालमै आएर 58 देखि यति गर्दाखेरि सर्वदलीय सार्वजनिक, त्यही नेपालका हर प्रशासन, जिल्ला प्रशासन, हर राजनैतिक दलीय साथीहरू 01/4/22/86 श्री 5 महाराजधिराज, त्यसपछि दिल्लीमा चाहिँ यति दर्ज गराउँदै त यस्तो भयो। यति मुसिबत त्यही राष्ट्रसङ्घीय पिटिसनमा भयो इलेक्सन। भने त्यति बेला त टाढा बसेर मुस्किलै रहेछ भन्नु पर्यो। हामीले कोही चोरी गरेको होइन, डकैती गरेको होइन, हत्या हिंसाको बाटो रोजेको होइन, शान्ति र समृद्धिको बाटो। आज शान्ति सम्झौता र वार्ता भन्नुहुन्छ साथी हो, प्रचण्ड सरले बार त्यही निकाल्नुहुन्छ। गिर्जा बाबुले सुम्पिनु भएको भनेर भन्नुहुन्छ। गिर्जा बाबुले त राष्ट्रिय निर्वाचनै बागलुङ पठाएर कानुन संविधान सभा निर्वाचन राजिङ भएको, माधव कुमार नेपालजी पनि प्रेसिडेन्ट हुनुभएको, वामदेवजी पनि बहुमुखी क्याम्पसदेखि जो रामबहादुर जीसी बागलुङदेखि स्वागत गर्नुभएको थियो, मैले पनि त्यही गेटमा स्वागत गरेको। त्यो राष्ट्रिय निर्वाचन बागलुङमा स्थापना थियो, अल अफ न्युजमा पनि छ। साथै यहाँका हर दलीय प्रशासन, जिल्ला प्रशासन, अञ्चल क्षेत्रीय प्रशासन, तथ्याङ्क, जहाँ राष्ट्रिय निर्वाचन लगायो निर्वाचन आयोग समक्ष सर्वविदितै छ। होइन यसरी बार भङ्ग र टङ्ग गर्नुहुन्छ भन्ने सोचमा पनि थिइनँ म। परिवर्तन त थुप्रै नै आए। तर राष्ट्रिय कानुन संविधानको प्रोसेस मैले प्रारम्भिक मसौदा पनि मैले पेश गरेकै छु, जो आम नागरिकसँग का विचारधारा पनि कलेक्ट जिल्ला प्रशासनद्वारा भएकै हुन्। न्यायप्रेमी नेपाल राष्ट्र क्रियाशील गराउँदै समुन्नत निर्माण राष्ट्र समाजलाई गर्न र गराउन बहुदलीय प्रतिस्पर्धा भयो, प्रशासनिक क्षेत्र कमजोर भयो भन्ने क्रमबद्ध हामीले ऐन नम्बर फेरि पूर्व गभर्मेन्टदेखि 17,000 आम सर्वसाधारण आम जनसमुदाय, म जस्तो सिपाहीको त गिन्ती नै भएन, साथै गभर्मेन्ट तक हत्या भएको अवस्थामा राष्ट्रिय प्रशासन शान्ति र समृद्धिको लागि राष्ट्रिय प्रशासन मजबुत गराउने क्रमबद्ध वार्डपालिका, गाउँपालिका, वार्डपालिका, नगरपालिका, राज्यसभा र राष्ट्रिय सभा जस्ता निर्वाचन प्रणाली हामीले अपनाउनु परेको। यसको एडमिनिस्ट्रेसन पनि अझ धेरै नै छ, अझ प्रशासनिक क्षेत्र वार्डपालिकामा पनि थप गर्नु नै छ। एक मुरी आउने जग्गामा 2 मुरी कसरी फलाउने भन्ने क्रमबद्ध कृषि प्रधान मुलुक भएको हुँदा हामीले धेरै नै सोच विचार पुर्याउनु पर्ने समय हो र आएको छ। सोही नै गिरिजाबा प्रसाद कोइरालाद्वारा ऐन नम्बर 43 को पालना गर्ने र गराउने क्रमबद्ध गणतन्त्र घोषणा प्रदान गरेर जानु भएकै। हामीहरू कोही लोक भन्छौं, कोही के भन्छौं, कोही प्रजातन्त्र भन्छौं, के राजा स्वर्गीय श्री 5 वीरेन्द्र विक्रम शाहदेव, राजा ज्ञानेन्द्र
श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव 3 वर्षको नन्नै उमेरमा यो नेपालको नै राज्याभिषेक भएको थियो भनेर हामीले अब दिल्ली शरणमा जाँदाखेरिको पुस्तिका 2040 को संक्षिप्त इतिहासमा पनि उल्लेख छ। हामीलाई यो राष्ट्रको राष्ट्रियता चाहियो। त्यही माई फ्रेन्डशिप कन्ट्री अफ चिफ अफ द सार्क, विशिष्ट मुलुक भारत, किङ अफ द एसिया, गभर्नमेन्ट अफ चाइना, विशिष्ट मुलुक चाइना हाम्रो परम मित्र राष्ट्र भएको हुँदा उहाँहरूको पनि पुरा आत्मसात छ, रहँदै आएको हो र पूर्वकालदेखि निरन्तरता छ। हामीहरू कहिले यता उछिटाउने उता लडाउने, कहिले उतै उछिटाउने उता लडाउने नारद मुनि बन्न हुँदैन। नेपाली जनता नेपालका कोही हाकिम छौं, कोही कर्मचारी छौं, कोही राजनैतिक दल बनेका छौं। त्यस्ता भावनादेखि नारद मुनि नबन्नु साथियो, यही नै मेरो शुभकामना छ। 61-62 जनआदेश सार्वभौमता हामीले दिएको जनआदेश हो। मैले आफैलाई अमर रहु भनेकै हैन। जनसमुदायले भन्नुभएको गिरिजाप्रसाद कोइरालाको नेतृत्वको आन्दोलन, नेपाली कांग्रेस अमर रहु भन्नु भएन। प्रचण्ड तक र सातै दल गएर घुँडा झुन्निँदा शान्ति र सम्झौता भन्नुहुन्छ प्रचण्ड, फेरि पनि गिरिजाप्रसाद कोइराला अमर रहु भन्नु भएन। 114 सिट जितेका नेपाली कांग्रेस हर गाउँ शहरमा थियौं। सार्वभौमिकता जनताको रातभरि डाँडा डाँडामा राका, दिउँसो सदरमुकाम जनउद्ध थियो। हाम्रो अधिकार सुरक्षा पाऊँ भनेर नेपाली जनताको माग थियो, मेरो डिमान्ड थियो। सोही 70 को घोषणा पत्र 64 भङ्ग भएपछि 70 को घोषणा पत्रमा सर्वोच्च श्रीमान पनि अधिकृत पनि नेपालको इतिहासमा र पर्वत जिल्ला श्रीमान निर्वाचन अधिकृत राखेर नै यो घोषणा अवलम्बन भएको, जो हामीले दिएको आदेश र आयोग। जो दरखास्त मैले हाले, मैले मात्रै हालेको होइन। मैले हाल्दा बित्तिकै बहिष्कार गर्न सक्नुहुन्थ्यो हैन। हामी र हाम्रो अधिकार भन्नुभएको थियो र जनआदेश दिनुभएको थियो। त्यसै कारण साथसाथमा हाम्रो निर्देशिकाको अवलम्बन भयो, जो निर्देशिका नेपाली जनताको सोही अफिसर अदालतीय निर्देशन हो। उता सार्केस र राष्ट्रसङ्घ उच्च न्यायालयको निर्देशन हो, जो शान्ति र समृद्धिका निमित्त। त्यसै कारणले हामी हर प्रशासन प्रति म के अवगत गराउन चाहन्छु भने, म र मेरो भन्ने शब्दको पालना गरियोस्, राष्ट्र राष्ट्रियताको सम्वर्धन गरियोस्। हाउ टाइप किल माई गभर्नमेन्ट अफ नेपाल, किङ अफ वीरेन्द्र, हाउ टाइप किल नेपाली पब्लिक। माई फ्रेन्डशिप कन्ट्री अफ सार्किस र राष्ट्रसङ्घ उच्च न्यायालय समक्ष पनि मैले यही नै राखेको छु। साथै नेपालको हर प्रशासनको त जति 75 देखि 77 जिल्ला प्रशासन निर्माण गरिएको छ, त्यो शान्ति र समृद्धिका निमित्त, हामी जनसमुदायका सुरक्षाका निमित्त। जो वार्डपालिका छ, गाउँपालिका छ, वार्डपालिका छ, नगरपालिका छ, राज्य सभा र राष्ट्रिय सभा जस्ता प्रशासन नेपाल राष्ट्र लगायत यहाँ भित्र रहने, जन्मेका वा जन्म लिनेवाला
हर पिँढी र पुस्ताको सम्वर्धन गर्न र गराउनका निमित्त जब प्रशासन मौजुद हुन्छ बल्ल शान्ति र समृद्धि हुन्छ। सैनिकमा पनि यस्तै एकाइ बनाएको हुन्छ, सेक्सन, प्लाटुन, कम्पनी, बटालियन, त्यस्तै स्टेप वाइज ब्रिगेड, डिप, कमान, केन्द्रीय कमान। किन राष्ट्रिय कमान्ड एन्ड कन्ट्रोल शान्ति र समृद्धिका निमित्त, राष्ट्रिय प्रतिरक्षाका निमित्त यस्तै किसिमको प्रशासनको निर्माण भएको छ। लगभग कार्यालयहरू निर्माण भइसकेका छन्। अब कार्यालय त यहाँ छ, यसको फाइदा अब जनसमुदायले कसरी लिने, कस्तो किसिमबाट दिने भनेर हामीले सोच गरेका छैनौँ। एडमिनिस्ट्रेसन बनाइसकेका छौँ, तर हामी नै हौँ भन्ने बडा पीएम राष्ट्रपतिका विविध भत्ता खानुभयो। उहाँहरूलाई हामीले हेरेका थियौँ कि के गर्नुहुन्छ। आफैले मात्रै बजेट भत्ता खाने, समाज समुदायलाई रङ्गाउने र चङ्गाउने धन्दा अब बन्द गरिदिउँ साथी हो। त्यस्ता राजनीतिक दलै नबनाऊ। यो राष्ट्र र समाजको प्रतिरक्षा गर्ने, कसरी जनताको सुरक्षा, कसरी समुन्नत निर्माण गर्ने, कसरी घाँसपात कपासको व्यवस्था गर्ने भन्ने व्यक्तित्व त्यस्ता संगठनहरूद्वारा संगठित गरौँ। मैले धमलाजीको हमला हेरिरहेको छु। यस्तै नेउपानेजी पनि छिट्टै नै प्रत्यक्ष सामु ल्याउँदै हुनुहुन्छ, मलाई विश्वास। हर प्रशासनले नोटिस गर्नुभएको छ। हामी कसैको घरका नोकर होइनौँ, कसैले निजीकरणबाट तल भत्ता दिएका छैनौँ। हामी राष्ट्र र समाजले दिएको हो तल भत्ता। फ्रेन्डसिप राष्ट्रहरू, चिफ अफ द सार, किङ अफ द एसिया, ऑल अफ द किङ, ऑल अफ इस्लामिक मुलुक, युरोपेली सङ्घ, विश्वमा रहनुभएका हर सङ्घद्वारा नेपाल राष्ट्रमा शान्ति र समृद्धि चाहनुहुन्छ। परोपकारी राष्ट्र नेपाल, शान्तिप्रिय राष्ट्र नेपाल भनेर नै सहयोग गर्न चाहनुहुन्छ। हामीले पूर्वताको वृहस्पतिलाई नगुमाऊ। राष्ट्रमा धेरै नै खल्ली बल्ली देखेको छु मैले। जनयुद्ध जन अधिकार भनेर पो अब हामी जनयुद्ध भनेर कानुन संविधान सभाको डिमान्ड अफ थियो र हाम्रो अधिकारको लागि भनेर कयौं आहुति दिनुभयो नेपाली जनताले। यो पूर्व परस्ता विश्वको त्यो प्रक्रिया, बच्चा रुने र आमाले दुध पिलाउने भन्ने, रोए पो आमाले दुध पिलाउँछन् भन्ने चलन थियो। सो अनुरूप भनेको त अब पनि फेरि मैले देख्छु कि युद्धमा जाने रे, वहाँ के जाने रे, लो जानुस् त कसले भत्ता खान पाएन भनेर जान्छौ। एउटाले भत्ता खाने, कति शहीद हुनुहुने रहेछ, कसले शहीद बनाउने रहेछ।
त्यस्तो सोचमा नआऊ साथी हो। नेपालमा मन्त्री प्रधानमन्त्री जस्ता पदस्थ बन्ने व्यक्तित्वद्वारा त्यस्तो अभिव्यक्ति राम्रो हुँदैन। हर 5 साल आउँछ। नेपाली जनताले आफ्नो अदालत मार्फत राष्ट्रियतालाई चुन्नुहुन्छ। सो जन अदालत जो ऑफिस अदालत उस संवर्धन का निमित्त कानूनी संविधान सभा को प्रतिरक्षा गरौं। जनगणना को मान्यता लोक भन्ने के हो? लोक का कार्यक्रम के हुन्? कोही एडमिनिस्ट्रेसन त हुनु पर्यो नि। विश्वमा अंकित भएको दिन जनगणना का मान्यता अनुरूप नेता बन्ने। आज पनि राष्ट्रभरि जनगणना चलिरहेको छ। घर दैलोमा हुनुहुन्छ कर्मचारीहरू। नपुगेको ठाउँमा नयाँ नियुक्ति गरेर पनि घर आँगनमा पुर्याउनु भएको छ। किन यस्तो? नेपाल राष्ट्र आर्जिएपछि जो क्रियाशील भएको छ, जो गणना गरिएको दिन, जो ऐन नम्बर 43 को 36 to 46 में हामी पनि जेल र नेल कुरेरै ल्याएको हौं। 7 सालको इतिहासमा हेर्ने भने जेल र नेल कुरेरै प्रजातन्त्र हो। आज हामीलाई त्यो खाँचो थिएन कि अग्रगामी तन्त्र हामी विरासत बन्नलाई लिएको हैनौं। राष्ट्रिय अफिस अदालतको प्रतिरक्षा गर्न, राष्ट्रिय मुद्दा प्रतिरक्षाका निमित्त बनेको ऐन कानून पूर्व नेपाल राष्ट्र जन्मेपछि सञ्चालन हुँदै आएका र राष्ट्रियता निरन्तरता सञ्चालन हुने। क्रमबद्ध राष्ट्रिय मुद्दा प्रतिरक्षाका निमित्त ऐन नम्बर 43 को पालना गर्ने र गराउने क्रमबद्ध हामीले अध्ययन गरेर ल्याउँदा नेपाल राष्ट्र अंकित भएको दिन, नेपाल राष्ट्र विश्वमा गणना भएको दिन लाई लिएर हामी संविधानको माथि डट लाइन होइन, राष्ट्रिय झण्डा को एलिभेशन व्यवस्थापिकाको साथमा हुनेछ। बटर लाइनमा लेखेर संविधान प्रकाशन बाहिर या उसको फोटो लाए, राष्ट्र शब्दै छैन। किन भएको संविधान सभा? तपाईहरुले बुझ्नुभयो, सोच्नुभयो, बराबर नेता बन्नुहुन्छ। यी जनतालाई सम्झाउने जग्गा तपाईहरु नै उफ्रेउला हुनुहुन्छ। हाम्रो राष्ट्रिय झण्डा तक एलिभेशन किन थिएन? तपाईहरुको सोचमा आयो? यसै कारणले यो सोच्न पर्ने समयको माग हो। थ्यांक यू। अल ह्याप्पी।